शिलालाई भेट्न जाँदाखेरि बाटोमा झरना पनि भेटिसकेको छ है। ओ भान्जा, ओ भान्जा, ल ल, हाम्रो नाम चाहिँ दानी ग्रुप, दानी ग्रुप बुझ्नु भयो, दानी दानी दान दिने भएर दानी ग्रुप भयो हाम्रो नाम। बिरामी हुन्छ ल है, आउ नि त सालीहरू रोटी खानु पर्यो। एकचोटि कुर्चीमा घुम्न पऱ्यो फुनुक्क। जितेर आ रहेछ नि टोलीले, होइन शान्त न साधा हो, बिर्सिएर होला त्यो पछाडि एउटा जिरो हान्न। फाइनल्ली हामी चाहिँ हाम्रो कान्छो उडादत चाहिँ हेन्सम कन्ने उडादत चाहिँ आइपुगेको छ होइन। सो यो बल गाउँमा भलिबल खेल्ने हिँड्दाको चाहिँ होइन छ बल बललाई यादगार भयो होइन, पहिला पहिला हामी यस्तै हुन्थ्यो। सो अहिले चाहिँ गाडी त कतैको चुक छ यहाँ त के हो हामी रेडी न, यहाँ खिर खाने ठाउँ, खिर दुध हाले चिया खाउँ, खिर खाने हो र खिर खाने हो, खिर कबड्डीको लामाले पकाउने खिर खानु होला चाहिँ, त्यस्तो खिर खायो भने त फ्रेस हुन्छ, टक्क यहाँ बस्ने टक्क खाने अब। फाइनल नि हामी आधा बाटो आइसक्यौँ, बाटो नि यस्तो छ होइन, मुस्किल छ बाटो, घोडा ठिक छ, ड्राइभर ठिक छ, ड्राइभर पक्का ड्राइभर हुन्छ, पक्का हो यो। अब यहाँ ट्याक्क यहाँ खोली दोबाना रहेछ, अब पक्का हात खुट्टा धुनु पऱ्यो, खुट्टा चाहिँ धुनु पऱ्यो नि होइन, के फिस थेरापी भन्थ्यो के अरे कसले हो, फिस थेरापी गर्नु पर्दो रहेछ यहाँ, अब पुगिन्छ, अब 10 मिनटमा स्योर हो, नेपालको धन आकाशबाट चाहिँ एकदम मौसमले च्यालेन्ज गरिसक्यो, घड्याङ घुडुङ भइसक्यो, हाम्रो गाडी घोडा यही हो, ड्राइभर ज्यू एकदम पक्का ड्राइभर, कृपया पिँढी खोला आउँदाखेरि पक्का ड्राइभर मात्र आउनु होला, ठाडो उकालो तान्नेवाला बाइक ल्याउनु होला। ल फाइनल्ली भेट भयो हाम्रो जय नेपाल भाइ, यार के छ लास्टै दुब्लाइ छ त अहिले ल है, ल फाइनल्ली हामी भयङ्कर रहेछ, फाइनल्ली हामी चाहिँ हाम्रो कान्छो उडादत चाहिँ हेन्सम कन्ने उडादत चाहिँ आइपुगेको छ होइन। सो यो बल खेल्ने काम भने मरेको छाला छटाउने काम राम्रै हो होइन, सो बल खेलेपछि कहाँ कहाँ पुगिन्छ के हुन्छ होइन, सो एकदमै भाइको इन्भाइटलाई मैले स्वीकारेर आएको छु,
सो ठाउँ पनि बबाल म यहाँ माथि सियालदास भन्ने ठाउँ चाहिँ आएको छु। नमस्ते विशाल भाइ के छ? अब भाइ पनि त वडा थियो नि त होइन? अर्को चाहिँ 84 सालको 84 वडा चाहिँ नगरपालिका वडा नम्बर 3 को वडा त यत्तिको हुनु पर्यो, यत्तिको आँट हुनु पर्यो। सो हामी पनि वडा कार्यालय आइसक्यौँ भाइको तालिम हुन्छ क्या यहाँ त। भाइ एकचोटि एकचोटि कुर्सीमा घुम्न पऱ्यो फुन यो हाम्रो वार्डको चाहिँ देवदल नगरपालिका वार्ड नम्बर 6 खुल्ला वार्ड स्तरीय पुरुष भोलि जितेर आएर चाहिँ टोलीले होइन शान्त न बिर्सिएर होला त्यो पछाडि एउटा 0 हान्न प्रिन्टर बिग्रिएको रहेछ त्यतिखेर होइन। सो आइपुग्यो होइन के सानो आइपुग्यो के सङ्घर्ष भन्ने उसले खाम जस्तै हो बिरामी हुन्छ ल आउनु त हो कहाँ गयो सुन्न यसो मिलाउनु पर्यो सिस्टममा ट्याक्क फोटो सोटो खिच्नु पर्यो यहाँ विशालको साथी र अब कहाँ हो सालीहरूको नास्ता खान्थ्यो रोटी हो जाम सालीहरू रोटी खानु पर्यो सुजन सुजन जलिन डाँडातिर राखेको मलाई भरे पहिला हामी गेम खेल्ने बेलामा यस्तै हुन्थ्यो। सो अहिले त्यस्तो हुने बल न गाउँमा भलिबल खेल्ने हिँड्दाको चाहिँ होइन छ पल बललाई यादगार भयो होइन पहिला पहिला हामी यस्तै हुन्थ्यो। सो अहिले त यी अनि कहाँ ज्वालो थुन्ने ठिक छ थुनौला होइन अन्त राति पारेपछि ट्याक्क यहाँ ज्वालो एकदम रमाइलो छ साली यहाँ नपऱ्यो ओ यतिको नपऱ्यो कहीँ लिउन् एउटै घरको सबै हामीहरूको अग्रज आदरणीय दाई राजन दर्लामी दाईलाई स्टेजमा अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। विभिन्न कार्यव्यस्तताको बावजुद पनि मेरो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म दुखम सुखम आइदिनु भएकोमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो वार्ड परिवारको तर्फबाट आदरणीय दाईलाई हृदयदेखि नै हाम्रो राजन दर्लामी जिउको डिफेन्डहरू डिफेन्डहरू आफ्नो इन्ट्रोडक्सन पनि भइरहेको थियो तिम्रो
यहाँ राजन दर्लामीको फ्यान अहिले त छोडेकै छैन। अब उमेशले चाहिँ सोबर हान्ने कुरा भइरह भाइहरूको एउटा चाहना हाम्रो सानो सानो भाइहरूको एनाउन्स पनि गर्न लागिसक्यो। एउटा चाहिँ रिक्वेस्ट छ कि हाम्रो चाहिँ गण्डकी प्रदेशका चाहिँ पूर्व खेलाडी उमेश सेन्चुरी दाईको चाहिँ एउटा सोबल हेर्छु भनेर भाइहरूले रिक्वेस्ट गरेको छ। भाइलाई ग्राउन्डमा प्रस्थान भएर एउटा सोबल देखाइदिनु हुन चाहिँ म अनुरोध गर्न चाहन्छु। भाइहरूको चाहना इच्छा पुरा हुँदैछ है। बिग फ्यानहरू यही यो बिडी खोलामा भलिबलका क्रेजहरू अब राजनजीको सेटरमा हान्ने कि ल अब चाहिँ हाम्रो उमेशजीको सोबल हान्ने तयारी हुँदैछ। अब चित्र दाईको सेटरमा चाहिँ सोबल हान्ने कुरा भइरहेको छ। अहिले अब चाहिँ हाम्रो उमेश भन्दाले चाहिँ सोबल हान्ने होला लजाएको होइन कि अब बच्चाहरू सोबल हेर्ने नि त उमेश दाईको होइन सब भीम मैले हो यही ल अनि उमेश सेन्चुरी केही भन्नु छ तपाईँलाई ल यसो राम्रो बिचको मान्छे गोरिया टल्के टल्के कहाँ जान्छौँ रे सेतीबेडी। अब हामी विश्वको सबभन्दा ठुलो सीता के अरे शिला शालिग्राम जुन गल्याङ नगरपालिका नम्बर 5 स्यालबासमा अवस्थित छ जसको नाम चाहिँ अब सेतीबेडी भनेर छ। त्यहाँ चाहिँ गुल्मी र पर्वत स्याङ्जाको सङ्गम स्थल रहेको हुनाले त्यो स्थललाई चाहिँ एकदम पवित्र मानिन्छ। सङ्गम स्थलमा पवित्र मानिन्छ पवित्र मानिन्छ पवित्र सो हामी चाहिँ त्यहाँ जाँदैछौँ होइन। त्यहाँ सेतीबेडी कालीबेडी सब हेर्नेछौँ भने तपाईँलाई देखाउनेछौँ के हुन्छ सब भ्लगमा आउनेछ। सो स्टे ट्युन गाइज अब उतै गएर हेर्नु सक्नुहुन्छ है त। शिलालाई भेट्न जाँदाखेरि बाटोमा झरना पनि भेटिसकेको छ है। ओ भान्जा ओ भान्जा झरनादेखि कतिको खुसी हो। झरना दामी छ होइन। सो यो बर्खामा झन् बवाल हुन्छ होला ठुलो आउँछ होला ठुलो आउँछ। हामी झरना सरना सब है देखाउँदै जानेछौँ त्यस्तै हो टक्क। भान्जाले चाहिँ नयाँ भिआर छ है भान्जाको आमा एक लात हाल्छ पुरै बेस्ट प्लेयर पाएको भिआर होइन त यो बेस्ट प्लेयर पाएको भिआर होइन त ओहरामा हो गुट ल अनि कस्तो त झ्याप्पै कि खाँदा बाइक त ठिक रहेछ होइन जाला भन्दा भन्दा दिमाग खराब हुन्थ्यो बाइक। हामी चाहिँ यसरी बहिनी बजारतिर गरेर घुम्दैछौँ टक्क होइन अब चाहिँ यति भयो नि बजार चाहिँ होइन त्यो उकाल्ने हो र
बाटोको अवस्था यस्तो छ यो सेङ्गामा कहाँको सेवा आयो दिदी कता गयो केटाहरू तानसेन हिँडेको फिल भयो त यार कस्तो कस्तो घुमायो है यहाँ यहाँ पुगा हो फाइनल्ली निस्केमा राम्रो कहाँसम्म हो उता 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 यहाँ हुन्छ निस्टिमा ओ यता उता माथि जान्छ उता छोडिदिन्छ कि त्यहाँबाट हिँड्दै आउने सो हाम्रो चाहिँ यही शिला ल यो चाहिँ अब हाम्रो विश्वको सबभन्दा ठुलो शिला यसलाई चाहिँ अमेरिकनले अहिलेसम्मकै सबैभन्दा पत्थरमा चाहिँ सबभन्दा ठुलो धेरै पैसा हालेर किन्न खोजेको तर नेपाल सरकारले नदिएको र स्थानीयले पनि विरोध गरेको कारणले असफल यो चाहिँ हाम्रो गोलाई नगरपालिका नम्बर 5 माथि तामकेकोटमा पहिला राजा रानीको बासस्थान थियो त्यो राजा रानीको कालुपाडे यता त्यता भन्ने चाहिँ त्यो थुप्रै हुँदा त्यहाँको लडाइँ भइसकेपछि त्यो युगको अन्त्य हुन लाग्दा युगको नभनौँ त्यो चाहिँ त्यो राजा रानीको अन्त्य हुन लाग्दा त्यहाँबाट पुरै जम्मै चाहिँ जनावर जति घिसिएर सर्प भएर आएर ठोक्किएर यहाँ बसेको हो यहाँभित्र चाहिँ के मान्यता छ भने वृद्धहरूको यो भित्र चाहिँ अनगिन्ती हिरा सुन चाँदीहरू सबै रहेको त यहाँको पुरानो यो शिलाभित्र अग्रज व्यक्तित्वहरूले भन्नुभएको छ यो शिला आफैमा पनि एउटा विराट भएको कारणले चाहिँ यो एकदम पवित्र मानिन्छ हाम्रो चाहिँ तामकीकोट सल्यान निवासी एउटा जनजाति बुवाले चाहिँ यो भन्नुभयो सर्प बनेर आउँदाखेरि एउटा चाहिँ माथिको बुवाले सर्पको पुच्छर छुँदाखेरि एउटा चाहिँ ठुलो चाहिँ ताउलो उहाँले चाहिँ पाउनु भएको छ अरे त्यो के को ताउलो हो त्यो तामासामा के को ताउलो अहिले पनि त्यो छ अरे तर कता छ कोसँग छ भन्ने कुरा चाहिँ अझै पनि हामी चाहिँ अनभिज्ञ छौँ यदि त्यो ताउलो पाउने हो भने त्यसलाई चाहिँ नगरपालिकामा एउटा सङ्ग्रहालय बनाएर राख्नको लागि हामी चाहिँ एकदम सक्सेस हुन्थ्यौँ सफलतापूर्वक चाहिँ हामी राखिन्थ्यो यो चाहिँ एकदम विश्वको सबभन्दा ठुलो शिला यसैलाई भनिन्छ मन्दिर पनि छ व्यक्तिहरूको त यहाँ पूजा सुजा हुने मनोकामना पुरा हुने पनि गर्दछ रक्षा गर भगवान यो चाहिँ म आजभन्दा लगभग एक महिना अगाडिको एकादशीमा आज यो थिएन अहिले बने छैन स्थानीय सरकारले हो कसैले चाहिँ स्थानीयले त्यो पुल झलुङ्गे थियो त्यो चाहिँ थियो पहिला झलुङ्गे थियो स्टिमर आउँदै छ क्या स्टिमर त्यहाँ माथि आउनु क्या ऊ त्यहाँ पहिला चाहिँ यो शिला चाहिँ यो गण्डकी यसरी नागेर यताबाट आउने हुँदा यो शिला चाहिँ बिचमा थियो पछि पछि चाहिँ गण्डकीको बाह पानी घटेर चाहिँ यो शिला भन्दा यतापट्टिबाट पानी बग्नु भएको कारणले यो शिला कुनामा देखेको यो चाहिँ पहिला चाहिँ कुनाबाट बगेर यो पुरै ढाकेर यो शिला चाहिँ बिचमा हुन्थ्यो तर एउटा मान्यता चाहिँ के छ भने हाम्रो हिन्दूहरूको मान्यता सबै देशमा यो शिला डुब्यो भने विश्वमा अशान्ति फैलिने विश्व चाहिँ एकदम ध्वस्त टाइपको हुने त्यस्तो चाहिँ यो यहाँहरूको अग्रज व्यक्तित्वहरूले भन्नुभएको छ यहाँ बौद्धिक व्यक्तित्वहरूले यो शिला अहिलेसम्म डुबाएको चाहिँ हामी देखियो होइन उहाँहरूको विश्लेषणले विश्लेषण चाहिँ भएको थियो हामीले छविलाल भुषालजीको चाहिँ जन्मदिनको अवसरमा पारेर नेपालको झन्डा राख्ने कार्यक्रम रानीफाल म्याचअप ऐतिहासिक तामकेकोट चाहिँ राजा रानीको वासस्थान त्यहाँ राख्न त त्यहाँ एउटा सल्यानको बुवाले चाहिँ हामीलाई यही मैले जे यही विश्लेषण गर्नुभयो उहाँको कुरा मैले चाहिँ यो तपाईँहरू यो भ्लग मार्फत तपाईँहरूलाई भने अब यो चाहिँ तपाईँहरूले सक्दो सेयर गरेर नेपालको चाहिँ एउटा ऐतिहासिक स्थललाई पर्यटकीय स्थल अथवा धार्मिक स्थल बनाउनलाई सहयोग गर्नुहुनेछ भने म हार्दिकतापूर्वक अनुरोध गर्दछु धन्यवाद नमस्कार बाहरू नमस्ते हाम्रो पण्डित बाहरू
हाम्रो यहाँ अब लाग्यो हामी रातिको बेलामा हजुर दिनुस अलिकता ल के छ दिएपछि तपाईँहरूले दिएपछि हामीले खाने हो ल तपाईँहरू अब के भन्ने हामी घुम्न आएको मान्छे हो तर त्यहाँ हेर त सालो हजुर यहाँ बुढाबालाई दिनु पऱ्यो बुढो ल ल हाम्रो नाम चाहिँ दानी ग्रुप दानी ग्रुप बुझ्नु भयो दानी दानी दान दिने भएर दानी ग्रुप भयो हाम्रो नाम बुझ्नु भयो हामी अब चाहिँ होइन चिया खानतिर लाग्यो पर्वत जिल्लामा खाने कि स्याङ्जा हामी अहिले स्याङ्जामा अहिले स्याङ्जामा छौँ चिया खाने पर्वतमा गइदिन्छ नि त्यहाँ ल ल कहाँ हो पर्वत जिल्ला गुल्मियो त गुल्मियो अलि पर पऱ्यो गुल्मी त अलि पर पऱ्यो गुल्मी यो त स्याङ्जे पऱ्यो गुल्मी यो गुल्मी यो गुल्मी स्याङ्जा पर्वत नयाँ एकै दिनमा तिनवटा जिल्ला घुमिन्छ त्यहाँ नि 15-20 मिनटको दुई हो ड्युरेसनको देख्नुभयो त मान्छेलाई के थाहा हामी के गर्छौँ विशाल विशाल हेर्न होला ल ल ल ओहो कस्तो स्टाइल पारेको स्विच है नि यहाँ छ बाबा भाइ आयो हेर्छौँ भाइ हाम्रो हेर्छौँ भाइ बाइक त बबाल गोल्टियो गोल्टियो